हजुर सर, नमस्ते सबैजनालाई। आजको हाम्रो टपिक चाहिँ कन्फर्मेसन लेटर कसरी तयार गर्ने सम्बन्धीको मेन टपिक हुन्छ। तपाईँलाई म झलक देखाइदिइहाल्छु। पहिले म तपाईँलाई कसैलाई यो भिडियो आउँछ भने यो म एउटा प्रोसेस भनिदिन्छु कसरी त्यहाँसम्म पुग्ने है। अर्को हुन्छ कसैलाई कति चिज आउँछ नि त, अनि बिचमा भिडियो हेर्दा झ्याउ हुन्छ। त्यही भएर तपाईँलाई म फाइनल रिजल्ट चाहिँ देखाइदिन्छु के हुन्छ। यहाँ हामीले कुनै पनि ट्यालीमा यहाँ मैले भौचर टाइप दुईवटा बनाएको छ। तपाईँले यहाँ एफएटमा दाब्नुभयो भने यसरी ट्याक्सेबल सेल्स भनेको मेरो ट्याक्सेबल हो, अरू नन ट्याक्सेबल म यसरी दुईवटा छान्न सक्छु। सेल्स छान्ने पनि भयो, नन ट्याक्सेबल। मैले अहिले सेल्स छाने। मेरो भौचर नम्बर 5 मान्ने मैले केरसिङ तामाङलाई मैले सेल्स गरेँ अरे। आइटम नम्बर 1 है। अब मेरो यो सेल्समा त भ्याट लाग्छ नि त। मैले कन्ट्रोल ए गरेर सेभ गरेँ। अब मैले अर्को मैले एक्जेम्ट सेल हालेँ अरे। अब तपाईँले अहिले भर्खर हेर्नुभयो भने मैले भौचर नम्बर 4 रिफरेन्स नम्बर 4 हालेको थिएँ नि। मैले यहाँ यस्तो एक्सेल बनाएको छ जसले चाहिँ रिफ्रेस गरिदिने बित्तिकै त्यो एन्ट्री अघि तान्छ। केरसिङ तामाङलाई भर्खरै बेचेको एन्ट्री अटो आयो नि। मतलब अटोमेटिक सिङ्क्रोनाइज भएर आइरहेको छ क्या एन्ट्रीहरू। जस्तै अब मैले तपाईँलाई यो कोर्सिङ पनि म 1000 रुपियाँको सामान बेचिरहेको छु भने के अरेलाई म ल 5 पार्टी नेम सेल्स आइटम नम्बर 1। अब यो मेरो चाहिँ मानिलिउँ नन ट्याक्सेबलमा बेचेँ अरे। मैले नन ट्याक्सेबलमा बेचेँ अरे अनि चाहिँ 1010 रुपियाँको दरले 10,000 रुपियाँ भयो नि। अब मैले यो सेभ गरेँ नि, भ्याट लाग्दैन नि त नन ट्याक्सेबल सेल गराएको छ नि। मैले रिफ्रेस गरेँ नि, भर्खरै बेचेको 10,000 यो अटोमेटिक आइरहेछ। यसको अर्थ मैले ट्यालीबाट सम्पूर्ण सेल्सको एमाउन्ट र भ्याट यसरी छुट्याउन सकिहाल्छु एउटा सामान्य फर्मुलाले। यो हेरिहाल्छौँ हामी, त्यो हेर्छौँ। त्यसपछि ट्यालीबाट हामी लेजर पनि अटोमेटिक सिङ्क्रोनाइज गर्न सक्छौँ। यहाँ तपाईँले रिफ्रेस गरिदिनु भयो भने यो पनि ट्यालीबाट अटो लिङ्क भइरहेछ ओडिबिसी कनेक्सनबाट। यसबाट भइसकेपछि तपाईँहरूलाई थाहा छ भने यो बेसिकली भिडियो चाहिँ अडिटरहरूलाई सहायताको लागि बनायो हो होइन। अब यो अब हाम्रो के हुन्छ भने नि समस्या कन्फर्मेसन तपाईँको एउटा हुन्छ तपाईँको अनुसूची 13 भर्नुपर्छ। त्यसमा चाहिँ कन्फर्मेसन सम्बन्धी तपाईँको पान नम्बर, तपाईँ कुन व्यवसाय गर्नुहुन्छ, ओपनिङ ब्यालेन्स, यहाँ तपाईँको क्यापिटल खरिद क्यापिटल गर्नुभएको छ कि सामान खरिद गर्नुभएको छ, के गर्नुभएको छ, यो सबै डिटेल हाल्नुपर्छ कि यसरी अनुसूची 13मा। अब यो बनाएर यही बनाउँदा बनाउँदै कन्फर्मेसन निक्लिनु पर्यो। अब यो डाटा हामीले ट्यालीबाट निकाल्न सकिहाल्यौँ अघि अटोमेटिक। ट्यालीमा उता एन्ट्री हाल्ने बित्तिकै यहाँ अटो अपडेट भइदिन्छ एक्सेलमा, तपाईँको केही समस्या छैन। त्यसपछि हामीले यहाँ डाटा कपी पेस्ट गर्दै भइहाल्यो आफ्नो रिक्वायर्ड फिल्डमा है। त्यो फिल्ड गरिदिइसकेपछि यो जुन डाटा छ नि, यो डाटालाई यसरी तपाईँले ब्ल्याङ्क फिल्डमा चाहिँ 0 लेखिदिनुपर्छ ल। ब्ल्याङ्क फिल्डमा चाहिँ यसरी 0 ओपनिङ ब्यालेन्सदेखि जब क्लोजिङ ब्यालेन्ससम्म पुग्नुहुन्छ। अनि अर्को एउटा कुरो, जस्तो अनुसूची 13मा भर्नुहुन्छ नि, माइनस भनेको अनुसूची 13मा तपाईँ जब माइनस भर्नुहुन्छ त्यो क्रेडिट आइटम हो भने प्लस भर्दा डेबिट मानिन्छ नि। अनुसूची 13मा भर्दाखेरि सेम त्यही चिज हो। माइनस भयो भने अनुसूची 13मा भर्नको लागि चाहिँ कि त यो मध्ये कुनै पनि एउटा चिज चाहिँ 1 लाखभन्दा ज्यादा कटेको हुनुपर्छ कि अनुसूची 13मा भर्न। ओपनिङ ब्यालेन्स कटेको भयो नि भयो, यो मध्ये कुनै। अब यहाँ हेरौँ, अब मैले यो मानिलिउँ एउटा कुनै कम्पनीको, सरी मैले यहाँ एउटा तपाईँहरूको लागि उयो बनाइदिएको छ कन्फर्मेसनको लागि सजिलो। यो चाहिँ बेसिकली अडिटरहरूलाई चाहिँ एकदम मद्दत गर्छ यसले। राख्यो कन्फर्मेसन लेटर डाटाबेस के हुन्छ भन्दाखेरि अब यहाँ 3वटा चिज मात्र चाहिँ पार्टीको कन्फर्मेसन प्रिन्ट गर्ने। यहाँ तपाईँले प्रिन्ट कन्फर्मेसन अब मैले अगाडि नै एन्ट्री हालिसकेको छ नि त। अब पञ्चेश्वर इँटाको मैले कन्फर्मेसन कोबाट खरिद बिक्री गरेको छु भनेर चढाइसकेको छु। मैले कन्फर्मेसन यो कन्फर्मेसन एन्ट्री खोलेँ। कन्फर्मेसन प्रिन्ट लेटरमा पान नम्बर हालेँ, कम्पनीको पान नम्बर के हो, र मलाई मानिलियो 2077-78 को प्रिन्ट कन्फर्मेसन चाहियो भने कहिलेको छ 2078-69 को रहेछ नि त। 2000 यसरी गर्नुभयो भने ड्रिल डाउन गर्न मिल्छ पुरै यसरी दामी तरिकाले। कति मजाले मिल्छ एक्सेसमा। सब सेट गरिदिइसकेको छ मैले, तपाईँहरूले केही दुःख गर्नु पर्दैन।
अहिले यो कसरी गर्छौँ भने 2078 79 कहिलेकाहीँ रिफ्रेस गर्दैन ल, त्यति चाहिँ गरिदिनु। ए लु हेर्नु त कति मजाले आयो। पञ्चेश्वर इँटा, गौरव 5, वेस्टर्न फेसन स्टोर, यो 5 नम्बरमा कारोबार बक्यो त। अब कम्पनीको लोगो आयो है। अब मानिलिउँ यहाँबाट अर्को एउटा कम्पनी पनि छ। अब मलाई मानिलिउँ कसको चाहिँ प्रिन्ट गर्न मन लाग्यो भने यो तपाईँको यो हाम्रो अर्को कम्पनी, यसको यो मेलमर्ज भन्दा एकदम राम्रो छ। मेलमर्जमा तपाईँको कति कुराहरू डाइनामिकली। ए लु ट्रायल कम्पनी आयो। अघि पञ्चेश्वर हेरिरहेको थियौँ, अहिले ट्रायल आयो। ट्रायल कम्पनी केरसिंह तामाङको 5 नम्बर छैन हालेको, 5 नम्बर त्यहाँ हालेको हुन्थ्यो। त्यसमा सेल्स हामीले यति गऱ्यौँ है। अब यहाँ यसरी अथोराइज सिग्नेटरी पनि आयो, जस्तै छाप लाएरै आयो। अनि तपाईँले यसरी प्रिन्ट गरिदिनु भयो भने, ल अहिले मसँग प्रिन्टर जोडेको छैन, माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफ गरिदियो भने 1 2 3 4 5 म कहीँ डेस्कटपमै सेभ गरेँ। यसरी प्रिन्ट गऱ्यो भने मेरो सबै कन्फर्मेसन पत्रहरू चाहिँ यहाँ प्रिन्ट भएर आयो। लु हेर्नु, अब यो ट्रायल कम्पनी मैले खोलेको पाटाजिङ 5, मेरो यो सब डिटेलहरू चाहिँ यसरी हरेकवटा चाहिँ मेलमर्ज भन्दा चाहिँ नेक्स्ट लेभलको मेलमर्ज भयो क्या। यो ट्यालीबाटै यो लेभलमा पुग्न सकिन्छ। अब म छिट्टो छिटो लगेँ है त, हामीले पुग्न खोजेको चाहिँ यहाँसम्म हो। आजको भिडियोमा छिटो छिटो लगिहालेँ। थुप्रो कुराहरू सिकिन्छ। एकदम पज गरेर त्यो भिडियोहरू रिभाइज गरेर हेरे हुन्छ। फर्स्टमा हामी सिक्छौँ के भने एक्सेलबाट मैले डिलिट गरेर नयाँ बनाइन्छ। अब हामीले गर्ने चाहिँ यति हो। तपाईँहरूलाई पहिले थाहा थियो भने यो बन्द गरे भयो है भिडियो, होइन भने चाहिँ तपाईँहरूलाई थाहा थिएन भने चाहिँ यो हेरे हुन्छ। हामी पुग्नु मैले भने TALL ट्याली ओडिबिसी एकदम छिटो गएँ है। अब मलाई ट्याली ओडिबिसी भनेको चाहिँ ओडिबिसी कनेक्सन ट्यालीबाट एक्टिभेट गराउनुपर्छ सबसे सुरुमा। ड्राइभरहरू चाहिँ सब अपडेटेड हुनुपर्छ, अनि मात्रै ओडिबिसी चल्छ। युट्युबमा हेर्नुभयो भने थुप्रो ड्राइभरहरू पाइहाल्नुहुन्छ ट्याली ओडिबिसी। तपाईँले यहाँ एडभान्स कन्फिगरेसनमा जानुभयो भने यो ओडिबिसी सर्भरलाई चाहिँ इनेबल गरेको हुनुपर्छ, अनि मात्रै एक्सेलमा देखाउन थाल्छ। तपाईँले यति गरिदिने बित्तिकै के हुन्छ भन्दाखेरि ट्याली ओडिबिसीमा जाने। मानिलिउँ मलाई यहाँ लेजरको डिटेल चाहियो, र मेरो सम्पूर्ण सेल रेजिस्टर यहाँ चाहियो मलाई। अटोमेटिक एक्सपोर्ट नगरी एन्ट्री उता हान्छ, यता अटोमेटिक आउनु पर्यो है। अब म लेजर लिस्टको लागि म डाटामा गएँ सबसे सुरुमा। छिटो गएँ, छिटो जाउँ। ओडिबिसी यो आउँछ यसरी, जुन छान्दै नि भयो। कहाँ गयो लेजर। अब तपाईँले 5 नम्बर कहाँ लेख्नु भएको छ, एड्रेसहरूमा लेख्नु भएको छ भने एड्रेसमै ताने नि भयो। मैले नाम ताने है। अब मलाई ओपनिङ ब्यालेन्स क्लोजिङ ब्यालेन्स चाहिएको मेन यहाँबाट। यहाँ चाहिँ ट्यालीले चाहिँ तपाईँको माइनसलाई डेबिट भनेर रिप्रेजेन्ट गर्छ, प्लसलाई क्रेडिट भनेर रिप्रेजेन्ट गर्छ है। ट्यालीको त आफ्नो कोडिङ हो। ओपनिङ ब्यालेन्स चाहियो, एड्रेस पनि चाहियो। एड्रेसमा मैले 5 नम्बर हाल्ने गरेको छ क्या, त्यो आफ्नो उयो हो। त्यो 5 नम्बरमै हाले पनि हुन्छ हुन चाहिँ। कहाँ गयो क्लोजिङ ब्यालेन्स। ल यति गरिसकेपछि तपाईँको A1मा लगौँ न। यहाँ A1मा होस् है। ओके, यो हेर्नु त, यो ट्यालीबाट अटो तानिएको हो। यो मैले यहाँ केही नगरिकन मैले यहाँ डाटा रिफ्रेस मात्रै गरिदिएँ भने, र मैले यहाँ कुनै एन्ट्री हालेँ भने, पहिले पुरानो ब्यालेन्स चेक गर्नुहोस्। यसलाई म 1 लाखले बढाइदिन्छु ल। यो 5 लाख 50 लाख 14,000 छ नि, यो 51 लाख हुन्छ। हेर्नु है त, पार्टी नेम केरसिंह तामाङ, सेल्स आइटम, यसलाई एक्जेम्टमा हालिदिउँ ल। एक्जेम्ट सेल्समा, नन ट्याक्सेबलमा। अब 10 लाखले बढाइदिउँ ल। सेभ गरियो नि। अब मैले यहाँ डाटा रिफ्रेस गरेँ नि, यो हेर्नु त 10 लाखले बढ्यो कि बढेन। सेल्स पनि बढ्यो, सबै बढ्यो। यहाँ हामीले प्राइमेरी लेजर तान्न बिर्सिएछ। ओहो, सन्ड्री डेप्टर्स र क्रेडिटर्स त छुट्याउनु पर्यो।
यहाँ एउटा मिस्टेक भएछ है, एउटा मिस्टेक के मिस्टेक होइन भन्दा एउटा इन्फर्मेसन कम आइदिएछ। अब यो सन्ड्री डेप्टर्स मात्रै फिल्टर नगर्न सक्ने भइयो नि त हामीले। त्यसैले प्यारेन्ट ग्रुप पनि म एउटा तपाईँहरूलाई यहाँ देखाइदिइहाल्छु। म फेरि गरेर, किनभने एउटा के यस्तो फेरि यो नेम तान्यो नि। अब यो प्यारेन्ट ग्रुप भन्ने हुन्छ क्या, प्यारेन्ट यो तानिएन क्या। प्यारेन्ट भनेको सन्ड्री डेप्टर्सबाट आएको हो कि क्रेडिटर्सबाट आएको हो, त्यो तानिएन। फेरि ओपनिङ ब्यालेन्स काट्दै हेर्नु होला ल। दुई दुईचोटि गर्नु पर्यो एउटै काम। ओपनिङ ब्यालेन्स, एड्रेस र मलाई क्लोजिङ ब्यालेन्स। कहाँ गयो? अब यो मलाई डाटा यहाँबाट चाहिएको हो होइन। ए यो अब मैले पछि यहाँबाट सन्ड्री डेप्टर्स फिल्टर लाउने बित्तिकै यसले मेरो ट्यालीमा खोलेको सबै ओपनिङ सबै डाटाहरू ल्याइदियो यसले। मलाई सन्ड्री डेप्टर्स मात्रै खोल्नु छ भने यसरी मैले एड्रेसमा 5 नम्बर हालेको थिएँ नि त। यसरी मलाई ओपनिङ र क्लोजिङ ब्यालेन्स थाहा हुन्छ, फर्स्ट स्टेप है। सेकेन्ड स्टेप मलाई सेलको ट्रान्ज्याक्सन थाहा पाउनुपर्छ। सेलको ट्रान्ज्याक्सन कसरी थाहा पाउने भन्दा मैले एउटा कोड लेखेको छ, त्यो कोड लेख्नु होला तपाईँहरूले पनि। सामान्य छ, केही गर्नु पर्दैन, लिङ्कमा छ त्यो। तपाईँले यो डाउनलोड हुन्छ तपाईँको। यो डाउनलोड भएपछि यहाँ दुईवटा फाइल खोल्छ। यो ट्याली टु एक्सेल छ नि, ट्याली टु एक्सेल भन्ने चाहिँ ओडी टेक्स्ट हो, सिम्पल छ। भित्र खोलेर हेर्नु हो नि, यो आरएसटी भाउचरबाट लेजर एन्ट्रिज तान्ने मात्रै भने हामीले, सिम्पल छ। यहाँ क्लिक गरेर तपाईँले यो .txt यसलाई कपी गरिदिनु। यो .txt भने ट्याली टु एक्सेल .txt यो फाइल हो ओडिबिसी। अर्को माथिको फाइल म भनिदिन्छु तपाईँलाई के हो। अहिले ट्यालीमा गएँ, F12 गरेँ, ओहो टिडिएल कन्फिगरेसनबाट F4 गरेँ, कन्ट्रोल अल्ट V गरेँ। मेरोमा अलरेडी लोड छ त्यो, त्यही भएर मैले यो गरिनँ है। यही यतिमै गरेँ। अब यहाँ हेर्नु, तपाईँले एउटा कुरा विचार के गर्नु पर्यो भने योबाट अब ट्रान्ज्याक्सन तान्न पनि हामी सक्षम हुने भयौँ। अब यहाँ ओडिबिसीको कोडहरू छ, त्यो माथिको यति त त्यो तपाईँले कुनै हरायो भने उयो गर्नको लागि यो छोडिदिने। यो माथिको कोड फ्लस सेल्स इम्पोर्ट मैले लेखिदिएको छ। रिसिप्ट तान्नु पर्यो भने, रिसिप्टको भाउचर तान्नु पर्यो भने, पेमेन्टको भाउचर तान्नु पर्यो भने यसरी तानिन्छ। अब यो कोड तपाईँले एक्सेलमा लेख्ने हो, एक्सेलमा अटो तानिदिन्छ, अटोमेटिक, सबै अटोमेटिक, हातले केही गर्नु पर्दैन। अब यसमा एउटा कुरा ध्यान दिनुपर्ने कुरा, यसको टोटल एमाउन्ट देखाइदिन्छ यसले। र तपाईँले मान्नु रिसिप्ट भाउचरबाट थुप्रो पार्टीबाट रिसिभ गर्नु भएको छ नि, यो काम गर्दैन। पार्टिकुलर एउटा पार्टीबाट मात्रै रिसिभ गर्नु भएको छ भने काम गर्छ। सेल्स त एउटा पार्टीलाई मात्रै गरिन्छ, त्यो आइटममै त्यो माथि पार्टी नाम छान्ने नै आउँदैन। र यहाँ चाहिँ टोटल एमाउन्ट देखाइन्छ। अब यो हेरौँ, यसलाई कन्ट्रोल C गरौँ, एक्सेलमा जाउँ। अब तपाईँले यहाँबाट डाटाबाट अहिलेको जस्तै सेम प्रोसेस हो, ओडिबिसीमा जानुहोस्, ट्याली ओडिबिसी छान्नुहोस्। यसमा चाहिँ हामी क्यान्सल गरिदिन्छौँ ल। क्यान्सल दाबिदिएँ मैले, यस भन्छ, यस गरिदिउँ। योलाई नि बन्द गरिदिउँ। यो एसक्युएल भ्यूमा जाउँ। यो अहिलेको सेल्सको स्टेटमेन्ट, यहाँबाट तपाईँले डेट रिफरेन्स आफ्नो तरिकाले तलमाथि गर्न सक्नुहुन्छ। ओके गरिदिउँ मैले, ओके। यो ग्राफिकल्ली पाइँदैन भने अब यसले यहाँबाट हामी ल। अब यो एन्ट्री चाहिँ हाम्रो डाइनामिकली अपडेट हुन्छ। अब यो हेर्नु है, यो नन ट्याक्सेबल लास्टको एन्ट्री छ नि, म डिलिट गरिदिन्छु ल। नन ट्याक्सेबल डिलिट गरिदिन्छु, यहाँबाट अटो डिलिट हुन्छ ल। यो 1,69,500 यो एन्ट्री डिलिट गरिदिन्छु। 1,69,500 यहाँबाट डिलिट गरिदियो नि। अब यहाँ रिफ्रेस गरेर, रिफ्रेस गर्ने बित्तिकै अटो गायब भयो। ए अटोमेटिक सिङ्क्रोनाइज भएछ। यो चाहिँ तपाईँको हरेक बिल नम्बर वाइज ट्रान्ज्याक्सन आइरहेछ, सबै बिल वाइज ट्रान्ज्याक्सन आएको छ यसमा चाहिँ तपाईँको। अब यहाँ ट्यालीले चाहिँ तपाईँको माइनसलाई डेबिट भनेर रिप्रेजेन्ट गर्छ, प्लसलाई क्रेडिट भनेर रिप्रेजेन्ट गर्छ। अब तपाईँलाई यहाँबाट नि
अब कुन सेलमा भ्याट लागेको हुन्छ, कुन सेलमा भ्याट लागेको हुँदैन नि त। अब त्यसैले यो त फेरि भ्याट सहितको एमाउन्ट हो। यो जुन पैसा छ नि रामबहादुरको कुनै एउटा तपाईँले हेर्नुभयो भने जस्तै केरसिंह तामाङको ल यो एमाउन्ट यो भाउचर हेर्नु भने 31 लाख, यो पनि नन ट्याक्सेबल रहेछ। जस्तै यो एमाउन्ट हेर्नु ल 1,70,000 छ नि, 1,70,000 जोडेर 1,92,100 आएको छ, 1,92,000 यो चाहिँ भ्याट सहितको एमाउन्ट आउँछ। अब हामीले सेल्स एमाउन्ट मात्रै चाहियो नि त, भ्याट जोडेर त कन्फर्मेसन दिने हुँदैन पार्टीलाई। अब हामीले इजिकल टु यदि यहाँ चाहिँ अघि हामीले भाउचर टाइपै दुईवटा तरिकाले बनायौँ कि, एउटा सेल्स बनायौँ, एउटा नन ट्याक्सेबल बनायौँ। यदि यो सेल्स इजिकल टु यो चाहिँ एउटा कोटेसनले गर्नु भने SALES हुन्छ हैन, सेल्स हो भने यो एमाउन्टलाई चाहिँ डिभाइड बाई 1.13 ले गरेर इन्टु -1 माइनसमा आइरहेछ नि त, गरिदिनु भयो भने यो लिने। अब यहाँ त सेल्स आयो भने यो गर्ने होइन, सेल्स आएन भने नन ट्याक्सेबल आउँछ, नन ट्याक्सेबल आयो भने त यही एमाउन्ट लिने हो इन्टु -1 गरेर ब्राकेट क्लोज। हेर्नु त 1,69,000 को 15 लाख यति मात्रै त हो। अब यसको भ्याट पनि लेख्नु छ भने लेख्दिनँ। अब भ्याट एमाउन्ट कसरी लेख्ने भन्दा यदि अहिलेको जस्तो बुझिहाल्नु होला, इजिकल टु यदि यहाँ यसको एमाउन्ट यो डिफ्रेन्स लेख्दिनु भयो नि, हो यो प्लस यो फेरि माइनसमा नि आउने रहेछ है, यसलाई ब्राकेटमा यो गरेर -1 गरिदिउँ न, इन्टु -1 ल यति गरेपछि यहाँ तपाईँले यो फर्मुलाहरू नै अटो अपडेट हुन्छ, अटोमेटिक अपडेट हुन्छ यहाँबाट। अब यहाँबाट डिलिट गरेर चाहिँ ट्यालीमा डिलिट हुँदैन, ट्यालीमा डिलिट गर्नु भने चाहिँ यहाँ अटो सिङ्क्रोनाइज हुन्छ। त्यसपछि तपाईँले यो कुराहरू थाहा पाउनुभयो। अब यसलाई तपाईँले के गर्नु पर्यो भने पाइभट टेबल बनाउनु, यो त सबै ट्रान्जेक्सनहरू आयो नि त। अब तपाईँले यसपछि यहाँ जाने, अब तपाईँको त यो तरिकाले पनि निकाल्ने गराइदिएको छ मैले चाहिँ होइन। मान्छेहरूले यहाँ गयो भनौँ न ब्यालेन्स सिटबाटै भयो, करेन्ट एसेट्समा सन्ड्री डेप्टर्समा गयो, अनि F12 गरेर यहीँबाट यस गरेर पनि यही एक्सपोर्ट गरेर पनि गर्ने गरेछ। तर यो टोटल डेबिट क्रेडिट ट्रान्जेक्सन यहाँ सधैँ सेलले मात्रै आएको हुँदैन क्या, त्यो कुरा ध्यान दिनु होला। कहिलेकाहीँ यो कुरो बिग्रिन्छ, धेरै जस्तोमा त काम गर्छ। तर यहाँ चाहिँ के इरर भएन भने हाम्रो सधैँ पनि यो ट्रान्जेक्सन वाइज हामीले इन्डिभिजुअल्ली हेर्ने भएको कारणले तपाईँको कन्फर्मेसन चाहिँ मिस्टेक हुँदैन। अब हामीलाई के चाहियो त, सेल्स चाहियो, भ्याट पनि लेखिदिइराखौँ। तर यो हामीलाई भ्याट उयो भरिँदैन, हामीले छोडिदियौँ। पार्टीको नेम लु हेर्नु त, यहाँबाट हामीले पार्टीको लेजर नेम र यो उयो गरिहाल्यौँ। अनि पार्टीको लेजर नेम र यो गरिहाल्यौँ। अब हाम्रो यो उयोले तानेको चिज हो है। अब यहाँ मैले सेल्स एमाउन्ट लेखिदिएँ अरे, VLOOKUP लाउन त आउँछ नि तपाईँहरू सबैलाई, VLOOKUP यो एमाउन्ट चाहिँ कहाँबाट खोज्नु पर्यो, मैले यो पाइभट टेबलबाट यतिबाट खोजिरहेको छु। तपाईँले ठुलो बनाउन सकिहाल्नुहुन्छ, कमा 2 मा छ नि त होइन। नट एनए आयो होइन, यो इरर आएको हो, भेटेन भनेको। इफ इरर, यदि इरर छ भने चाहिँ कमा 0 गरिदिनु होला, इरर भएको ठाउँमा 0 लेखिदिन्छ उसले। अनि यहाँबाट तपाईँले ओहो यहाँ पो तान्नु पर्थ्यो त, अघि हामीले लेजर त यता पो निकालेको थियौँ त यसमा, यी प्यारेन्ट ग्रुप। ल ठिकै छ, त्यो त मैले भन्न खोजेको बुझिहाल्नु भयो होला। यो सेल्स यसरी लिङ्क गराउन मिल्छ, अनि यहाँबाट सन्ड्री डेप्टर्स छानिदिने, त्यसो गरेर गर्न मिलिहाल्छ। त्यति भइसकेपछि तपाईँले यो डाटामा जाने, कन्फर्मेसन टेम्प्लेटमा। यो चाहिँ ठ्याक्कै अडिटरले तपाईँलाई माग्दाखेरि वास्तवमा तपाईँले यो फिल गरेर दिनुपर्ने हो। यहाँ चाहिँ तपाईँको के हुन्छ भने माइनस भनेको क्रेडिट हो, प्लस भनेको डेबिट हो। यो ठ्याक्कै करमा पनि A to Z यही ढाँचामा भरिन्छ, अनुसूची 13 A to Z ढाँचा यही हुन्छ। अब यो केसमा हामीले के गर्नु पर्यो भने यो केरसिंह तामाङ, अब मैले यो डिलिट गरिदिएँ, पुरानोहरू डिलिट गरिदिएँ ल। मैले 5 नम्बरहरू अहिले लेख्न सक्नुहुन्छ, आनन्दले निकालिसक्नुभयो होला तपाईँहरूले। Z
कन्ट्रोल भी भ्याल्युज मात्र तान्दिउँ ल। ओपनिङ ब्यालेन्सहरू अहिले मैले लिएन, मैले त सेल्स मात्रै लिएँ ल। कति छ सेल्स, टोटल सेल्स सर्भिस सेल्स होइन, गुड सेल्समा आउँछ ल। क्लोजिङ ब्यालेन्स मानिलिउँ -20,000 छ अरे, -50,000 भनेको क्रेडिटमा हो, यो 10,000 पोजिटिभ छ अरे, 15,000 यहीँ ट्यालीबाट ल्यायो भने हुन्थ्यो, मैले तर यहीँबाट लिइदिएँ ल। ठिकै छ, यति तपाईँलाई देखाउन। अब यो छ नि, यो सफ्टवेयरमा जानु होइन, यो सबै बन्द गरिदिनु। म तपाईँलाई अलिकति भनिदिन्छु यो सफ्टवेयर कसरी चलाउनु। यो म आफैले डिजाइन गरेको हो, आनन्दले सजिलै छ। तपाईँले कन्फर्मेसन एन्ट्रीमा जानु। यदि तपाईँले पुरानो लेजर, कम्पनीको लेजर जस्तै पञ्चेश्वर इँटाको नै यो एन्ट्री थियो भने तपाईँले अब नयाँ एन्ट्री गर्न यहाँ दाब्ने ब्ल्याङ्क रेकर्ड। अब फाइनेन्सियल इयर मानिलियो 78-79 को यो हाम्रो नेम अफ कम्पनी अलरेडी खोलिसक्नु भएको छ भने यसरी छान्ने आइहाल्छ। खोल्नु भएको छैन भने मानिलियो क्रिएट अ कम्पनी गर्दैन। यो तपाईँले सुरुमै चाहिँ कम्पनी क्रिएट गर्नु पर्यो। त्यो गऱ्यो भने डिबगमा उता भित्र पुर्याइन्छ कि तपाईँलाई, त्यहाँ नजानु, इन्ड गरिदिनु। कम्पनी नेम मानिलिउँ के गरिदिनु, ओइल कम्पनी, ट्रायल कम्पनी ल, ट्याली कम्पनी। कम्पनीको प्यान 1 2 3 4 5 6 7 8 9। कम्पनीको एड्रेस UNGY 5, फोन नम्बर 9863228515। ला यो कसैको मिल्छ होला, जे पाए त्यही नम्बर हो यो। SINGS THPA अथोराइज सिग्नेटरी हो। अब म एड गरिदिन्छु मेरो लागि। भनौँ न एउटा मेरो अथोराइज सिग्नेचर कम्पनीको छाप अरे होइन। यसो गरेर म क्लोज गरिदिन्छु। अब तपाईँले न्यू क्रिएट गरिदिनु, फाइनेन्सियल इयर 78-79 ल अरे। अब हामीले ट्याली कम्पनी 4। अब तपाईँले यो एक्सेलको जुन टेम्प्लेट छ नि, यहाँ पान नम्बरदेखि सुन्नु, यहाँ एउटा कुरा दिनु, यो ओपनिङ ब्यालेन्स जहाँ जहाँ हाम्रो केही पनि आइरहेछ नि त्यसमा चाहिँ तपाईँले ओपनिङ ब्यालेन्सदेखि लिएर क्लोजिङ ब्यालेन्ससम्म कन्ट्रोल F गरिदिनु। त्यसपछि रिप्लेस यत्तिकै छोडिदिनु, ब्ल्याङ्क फाइन्ड वाट केही पनि ब्ल्याङ्क जहाँ जहाँ छ त्यसमा चाहिँ 0 रिप्लेस गरिदिनु ल। किनभने एक्सेसमा नि एउटा के समस्या हुन्छ भने तपाईँको 0 लेख्दा मात्रै एडिसन डिलिसन उयोहरू हुन्छ क्या। यति गरेर तपाईँले कन्ट्रोल C गर्दैन है, तपाईँको यहाँ एन्ट्री आइसक्यो, सेभ भइहाल्यो। अब कन्फर्मेसन एन्ट्री हामीले हाल्यौँ। अब कम्पनी मास्टरमा जानु, यो सबै डिटेलहरू यहाँ हेर्न सक्नुहुन्छ। जस्तै पञ्चेश्वर इँटाको हामीले 2078-79 को दुईवटा हालेर आइछ। 78-79 मा कसको यो दुईवटा हुँदैन, तर हाले त्यत्तिकै चेक गर्न। अब अहिले हामीले ट्रायल कम्पनीको हालेको भाउचर यो तपाईँले प्लस गरिदिनु भने कसको हाल्यौँ भनेर यहीँ पनि देखाउँछ, तर हामीलाई कन्फर्मेसन पत्रबाट चाहियो। अब मैले के गर्ने, यो कपी गर्ने र प्रिन्ट कन्फर्मेसन लेटर कम्पनीको पान नम्बर हालिदिने र कहाँ गयो, त्यसपछि 2078-79 को होइन, 2078-79 को प्रिन्ट कन्फर्मेसन गरिदिने। ए ट्याली कम्पनी भनेर यसरी आयो, केरसिङ तामाङलाई कन्फर्मेसन पत्र, यसको क्लोजिङ ब्यालेन्स सब आयो यहाँ। त्यति गरिसकेपछि अथोराइज सिग्नेटरी पनि आयो यहाँ। अथोराइज सिग्नेटरी तपाईँले अघि लोड गर्नु पर्दैन, यसरी सिधै अब यसलाई कन्ट्रोल P गरिदिने, यसरी प्रिन्ट टु PDF गरेर राख्यो नि भयो। ओके गरिदिएँ मैले, 1 2 3 4 5 गरिदिएँ ल, डेस्कटपमा सेभ गरिदिएँ। मेरो 3 जनाको प्रिन्ट आयो यहाँ हेर्नु। यसरी मेरो पुरै बकाइदा पिडिएफमा यसरी आयो। जस्तै रामबहादुर, केरसिङ तामाङ, यसरी सबैजनाको कन्फर्मेसन आयो। अब यो तपाईँले वर्ड मेरो एक्सेलको थ्रुबाट मेल मर्जबाट पनि गर्न सक्नुहुन्थ्यो।
अब मेल मर्जबाट गर्दाखेरि चाहिँ के समस्या हुन्छ भने तपाईँले फेरि डाटा अपडेट गर्नु पर्यो। अब एउटा अडिटरसँग त हरेक साल एउटा कम्पनीको 100वटा डाटा होला, फेरि पञ्चेश्वरको 100वटा डाटा होला, 100वटा कन्फर्मेसन होला, अर्कोको 100वटा कन्फर्मेसन होला, त्यसो गर्दा समस्या हुन्छ भनेर चाहिँ तपाईँले कन्फर्मेसनको पनि डाटाबेस पनि भयो, अनुसूची दिएर पनि भर्न सक्नुभयो करमा, अनि यसरी पत्र पनि निक्लिदियो। एउटै चिजबाट दुईवटा काम भयो। अनि यो मेल मर्जबाट निकाले पनि हुन्छ, तर एकदमै डाइनामिकली अपडेट हुँदैन। अनि हरेक डाटाहरू इन्डिभिजुअली बनाउनु पर्छ कि यहाँ त एउटा डाटाबेसको रूपमा रहिदियो नि त। हामीले सबैको एकैचोटि, अब मैले यो ट्याली कम्पनीको 75-76मा कति थियो त, 76-77मा कति कन्फर्मेसन निकाले त, अब मैले आयकर पनि खोल्नु परेन, सिधै यहीँबाट मेरो लागि डाटाबेस। यो चाहिँ बेसिकली अडिटरको लागि युजफुल हुन्छ। हस् त, थ्याङ्क यू।